यो हामी 100 रुपियाँको खानु गएको। यो हाम्रो गाउँ हो, गाउँको रास्ता। अनि यो हो मामा घर। यहाँ सबैजना मामा घरहरू मात्र छ है। सबै मामा घर, मामा घर, मामा घर, मामा घर, मामा घर। अनि हामी लाग्यो मिक्सचर खानु। म र बहिनी जाँदैछौँ मिक्सचर खानुको लागि। यो हाम्रो हाइवे हो। चिन्दिनँ म यो को, म चिन्दिनँ उहाँलाई। यो चाहिँ हाइवे, अनि हामी लाग्यो यता। यो रोबिन दादाको दोकान, उहाँको नामबाट रोबिन तिनाली नाम राखेको जग्गाको। यो हाम्रो सानो दादाको दोकान, उहाँको पनि युट्युबर युट्युब छ। हाम्रो दिपा यहाँ पनि छन् दोकान। हामी दोकान आइपुग्यौँ, दोकान बन्द सक्यो अरेन छ। यो हामी यहाँ आएको, यो के हो, यो के हो, खानेकुरो खोइदिनु त एउटा खाइ। कस्तो गुल्यो हो, यस्तो गुल्यो मिठो लाग्ने। दोकानको बाहिरको भ्यू हो, दोकान अन्डर छ पुरा लाइट नभएर। यता पनि दोकान छ। पकौडी 20 रुपियाँको पकौडी। दिदी यहाँ हाम्रो दादाहरू हुनुहुन्छ, बाहिर बसिरहनु भएको छ। अँध्यारो भयो पुरा। कस्तो आउँदैन हो न भोटको अस्ति आँखा भएको कालो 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 देखेर लाइट पनि डेन्जर। म त खान्न नि, मेरो पानी पऱ्यो, तिमी खाइदिनु। 90 रुपियाँ हुन्छ। वर्षा मात्र खान्छ, म खाँदैन नि। फेरि 6 वटा भेट्छ नि। ए पैसा यति भयो, कस्तो आउँदो भयो अहिले त। उताको मन्दिरको छेउमा, उताको मन्दिरको छेउमा त्यहाँ कस्तो टेस्टी बनाउँछ भन्ने कुरा भन्नु। 20 रुपियाँ पैसा आयो, 100 रुपियाँ पैसा दिएर 20 रुपियाँ पैसा आयो। 10-20 रुपियाँको हाम्रो म्यामज्यूले खाइसक्यो। आइया अब खाएर निस्क्यो, अब आइया अर्डर न अर्डर भयो। आया पेन पेट पनि तान तान भयो, पुरा अँध्यारो भयो। अँध्यारो जाँदै बस्नु, खाएर अब डम्मै भएर हिँड्ने। कस्तो अँध्यारो भयो नि दोकानमा, मम्मी एक्लै छ। त्यही त हौ, धन्न कल गरेको छैन अहिलेसम्म, छैन होला मतलब। ए यति अँध्यारो, यो मै है, मै यो मै अनि हाई मै अनि यो फेरि नचिन्ने होइन नि, फेरि मै है है। अब खाएर पुरा पेट नै भएर टोटल 40 खाइदिएँ मैले, अनि बहिनीले 40 जति त्यो खाएर यति अगायो। मेघबा खा
मोरुदु अब हामी आइपुग्यो हाम्रो रोबिन तिनियालीमा युट्युबर हाल खबर राम्रो रोबिन तिनियाली टाउन यो अघि यति उज्याला थियो अहिले यति अर्डर भयो ओइ बेसी उत्पादन है एउटा 10 रुपियाँको मिचार दिनु सबै 10 रुपियाँको मिचार पापा हाम्रो पापा यहाँ भिडियो हेर्दैछन् यो हो हाम्रो दोकान अपो यो के हो खानेकुरो मम्मी के गर्दैछ भात खाएको पैसा दिने मैले ऊ ए मैले पक्क पारेँ यसलाई घरमा लैजाएको ए मेरो मम्मी माछा मासु काट्नु हुँदैछ अब हामी घरतिर लाग्यो बस जाने होइन हाम्रो यो टाउन एरिया हाम्रो आजको ब्लग कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु ल बाई बाई आजको ब्लग कस्तो लाग्यो पुरा अँधेरो भयो के अब गएर भात सब्जी बनाउनु पर्छ बाई बाई ल हजार खेप बाई बाई भनिसक्यो ल त फेरि लास्ट टाइम बाई बाई